नेपाल विकास र समृद्धिको मार्गमा जो अगाडि बढिरहेको छ, यो प्रदूषणयुक्त नेपालले विकास र समृद्धिमा योगदान गर्न सक्दैन। किनकि पोल्युसनबाट नागरिकहरूको स्वास्थ्यमा चाहिँ ठुलो असर पर्छ र अस्वस्थ नागरिकहरूले देशको विकास र समृद्धिमा योगदान गर्न सक्दैन। त्यस कारणले विकास र समृद्धिको निम्ति हामीले प्रदूषण मुक्त नेपाल निर्माण गर्न जरुरी छ र त्यसको निम्ति अब ठोस कदम जो वन तथा पर्यावरण मन्त्रालयले जो ठोस कदम उठाएको छ प्रदूषण मुक्त नेपाल निर्माण गर्न, त्यसले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो प्रदूषण यो भ्रष्टाचारसित पनि जोडिएको छ, त्यस कारणले यो जो अभियान यो पर्यावरण मन्त्रालयले जो सुरु गरेको छ यो भ्रष्टाचार विरोधी अभियान पनि हो। त्यस कारणले चाहिँ भ्रष्टाचार मुक्त नेपाल निर्माण नगरिकन पनि देशको विकास हुन सक्दैन। त्यस कारणले यो सुशासनसित पनि जोडिएको छ र सुशासनको निम्ति पनि अहिले पर्यावरण मन्त्रालयले जो ठोस कदम उठाएको छ म उहाँहरूलाई यसको निम्ति पनि बधाई दिन चाहन्छु। र यो अभियानलाई सबै मिडियाकर्मीहरूले सञ्चारकर्मीहरूले पनि साथ दिनुहुनेछ। सप्ताहव्यापी कार्यक्रम जेठ 22 गतेदेखि हामीले एउटा वार्षिक महाअभियान नेपाल स्वच्छ वातावरण महाअभियान हामी सुरु गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीजीले त्यसको घोषणा पनि गर्नुहुनेछ। प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन र हरियाली प्रवर्धन यो तिनवटै विषयवस्तुहरूलाई एकीकृत गरेर हामीले महाअभियान सुरु गर्दैछौँ जेठ 22 गतेदेखि। त्यसको निम्ति हामीले सङ्घ प्रदेश स्थानीय तहका सरकारहरूको बिचमा पनि हामी साझेदारी गर्नेछौँ, सहकार्य गर्नेछौँ। हामी निजी क्षेत्र सबै र अति वातावरणको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूसँग पनि हामी सहकार्य गर्नेछौँ। नागरिक स्तरबाट वातावरण सुधार र संरक्षणको क्षेत्रमा काम गरिराखेका क्रियाशील सबै अभियानहरूलाई हामी यो महाअभियानसँग जोडेर अगाडि बढाउनेछौँ र यो महाअभियान हामीले प्रदूषण मुक्त नेपाल हाम्रो मुख्य उद्देश्य हो। स्वच्छ वातावरणमा बाँच्न पाउने हरेक नागरिकको अधिकार ग्यारेन्टी गर्ने कुरा हाम्रो अभियानको मुख्य उद्देश्य हो र त्यो उद्देश्यमा आधारित भएर हामीले यो कार्यक्रमहरू त्यसैको समयमा हामी गर्दैछौँ। त्यसको तयारीको यो कार्यक्रमहरू पनि हामी यसलाई एउटा अभियानको एक दिन होइन दुई दिन होइन यसलाई अभियानको रूपमा अगाडि बढाउनेछौँ। यो अभियान मात्र होइन एउटा महाअभियानको रूपमा जहाँ आम नेपाली जनताको कुनै न कुनै रूपमा योगदान हुनेछ।